त पनि शान्तिपूर्ण राजनीतिमा आइसकेपछि निषेधको राजनीतिको अन्त्य र हत्या हिंसाको राजनीतिको अन्त्य भएको हो नेपालमा अब यस्तो हुनसक्छ यो चाहिँ के भने एउटा त यो, यो हत्या हिंसा अथवा के भनेको राजनीति अथवा यो के भने सशस्त्र के भनेदेखि सङ्घर्ष द्वन्दको बाटो नेपालको लागि उपयुक्त छैन भन्ने निष्कर्षमा पुगेर के भनेदेखि विप्लव माओवादी भयो अन्य शक्तिहरू भयो यो बाटोबाट आएको पनि हुनसक्छ अर्को कुरो के भने योभन्दा नि अरू के अरे खतरनाक द्वन्दमा मुलुकलाई फसाइदिनको लागि पनि हुनसक्छ त्यो अहिले नै भन्नु होइन धेरैले भनेका छन् नि ओली सरकारका केही राम्रा पक्षलाई खेलाएर हेर्दाखेरि दुईवटा शक्तिलाई मूलधारको राजनीतिमा शान्तिपूर्ण राजनीतिमा ल्यायो सिकेर आओ जो पृथकतावादी आन्दोलन छेडेका थिए र अहिलेको समयमा विप्लव नेतृत्वलाई शान्तिपूर्ण राजनीतिमा ल्यायो यस्तो जस्तो के भने तपाईँलाई भन्नुहुन्छ जस्तो सिकेर आउको कुरा गर्नुभयो सिक्के राउतको कुरा के थियो भने सिके राउतकोले जुन किसिमको तराई अलग्गै देश हुनुपर्छ भन्ने किसिमको जुन एजेन्डा बोकेर एउटा विखण्डनकारी सोचका साथ एजेन्डा बोकेर झिनिरहेको थिएँ त्यो उनको एजेन्डा भनेको विशेष त ऊ कोद्वारा ब्याकिङमा थियो भने पश्चिमाहरूद्वारा ब्याकिङमा थिए त्यसको उद्देश्य भनेको नेपालमा अस्थिरता सिर्जना गरिदिनु पर्ने थियो जब के भने प्रधानमन्त्री ओली पश्चिमी शक्तिहरूको पोल्टोमा जानु हो जाएपछि त्यो के भने पश्चिमै के भनेदेखि गेम प्लान अन्तर्गत रहेका सिके राउतलाई पनि उहाँले शान्तिपूर्ण राजनीतिमा लिएर रा आएको पनि स्थिति थियो त्यो पनि के थियो भने पश्चिमी इन्ट्रेस्टलाई पश्चिमी शक्ति केन्द्रलाई बलियो बनाउने हिसाबले के भनेदेखि ल्याइएको थियो प्रचण्डले के भनेदेखि भनेको कि हामी भनेको के भने भारतको भो अथवा पश्चिमा शक्तिहरूको त्यत्रो हामी विरोध के नै होइन हामी पनि कम्फर्टेबल हुन हुनसक्छौँ हामी पनि के, वा के, हाई के हो त भने तिमीलाई पुरै के भनेदेखि तिम्रो विरोधमा हाई उत्रिँदैनौ भन्ने किसिमको सन्देश दिन खोजेको हो कि एउटा त किन तोडमोड गरेर के भनेदेखि यो कुरा बाहिर ओलीका के भने साइबर सेनाहरूले ल्याएको हुनु पर्यो भन्ने कुरा पनि आएको छ ल्याएका हुन् भन्ने नि आएको छ अर्को कुरा के भने हामी प्रति ओली र के भनेदेखिलाई मात्रै तिमी किन बोकेर हिँड्छौ हामी त तिम्रो शत्रु हौँ र भन्ने किसिमको एउटा अन्तरा भारतलाई आश्वस्त गर्नको लागि पनि पुष्पकमल दाल प्रचण्डले भनेको हुनसक्छ तर यसको मतलब यो होइन कि ओली चाहिँ भारतबाट टाढा ओलीको के नै भारतीयहरूको अथवा पश्चिमाहरूको पुरै एजेन्डा बोकेर हिँड्ने ओली चाहिँ टाढा अहिले के भने त्यसको विरोधमा उत्रिने राजनीति गरिरहेका प्रचण्ड चाहिँ भारतको नजिक गए भन्ने कुरा त अलिकति राजनीतिक रूपले विशेष गरेर त त्यो त मिल्दैन भोलि उनले के भने जस्तो प्रचण्डले पनि माधव कुमार नेपालले पनि हिजोको के भने आफूलाई के भने स्ट्यान्ड के भने परिवर्तन गरेर के किताबमा गएर उभियो भने त्यति बेला के हो भन्ने स्थिति आउँछ अहिले नै चाहिँ ओली चाहिँ राष्ट्रवादी भारत पक्षीय के भनेदेखि प्रचण्ड पुष्पमाल दाल भन्नखेरि त मिल्दैन वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद अब अट्ठाइस फागुन दुई हजार पचहत्तरमा प्रतिबन्ध लगाएको विप्लव नेतृत्वलाई सरकारले यति बेला खुकुलो बनाएको छ अथवा प्रतिबन्ध हटाएको छ बन्दी रिहाइ र रे मुद्दा खारेज गर्ने पनि सहमति भएको छ यसले के सङ्केत गर्छ नेपालको राष्ट्रिय राजनीतिमा एउटा सनसनीपूर्ण खबर मचिएको छ यति बेला अब यो अहिले ओली सरकार र विप्लव माओवादीको बिचमा जुन वार्ता भएर त्यो वार्ता पनि अप्रत्याशित रूपमा के भएको छ र विप्लव माओवादी र सरकार सरकारबिचको सहमति पनि अप्रत्याशित रूपमै के भने सहमति सहमतिदेखि भएको केही स्थितिको नै छ अब यो पहिलो कुरो त यो अहिले जुन वार्ता भएको अवस्थाको राजनीतिक स्थितिलाई एउटा विश्लेषण गर्नुपर्ने व्याख्या गर्नुपर्ने हुन्छ अहिले प्रधानमन्त्री ओली राजनीतिक रूपले निकै अप्ठ्यारोमा परेको र किनारा लाग्दै गएको स्थितिमा किनदेखि हुनुहुन्छ के र यति बेला प्रधानमन्त्री ओलीको लागि आफ्नो राजनीति जो शक्ति छ त्यो शक्तिलाई कसरी बचाउने भन्ने कुरा गम्भीर प्रश्न उहाँको के अरे अगाडि के भने छ र अहिले तपाईँ यो के परने भने सर्वोच्च अदालतबाट संसद पुनस्थापना भइसकेको स्थितिपछि अहिले प्रधानमन्त्री ओलीमाथि राजनीतिक नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्ने पनि चर्को दबाब परेको छ त्यस्तै गरेर अब अहिले ओलीसँग असमत प्रचण्ड माधव कुमार नेपालको समूहले ओलीलाई जुनसुकै तरिकाले पनि प्रधानमन्त्रीबाट हटाउने भनेर ऊ परेको देखिन्छ र तिनदेखि बाहेक नेकपादेखि बाहेका जो शक्तिहरू नेपाली काङ्ग्रेस भयो समाजवादी पार्टीहरू भयो उनीहरू पनि के भने ओलीको विरुद्धमा खडा भएको स्थिति देखिन्छ यसरी राष्ट्रिय राजनीतिको अङ्कगणित अथवा तस्विर हेर्दाखेरि प्रधानमन्त्री ओली एकदम एक्लिएको कमजोर हुँदै गएको स्थिति देखिन्छ र यही समयमा प्रधानमन्त्री ओलीबाट विशेष पहल कदमी लिएर नेकपा विप्लवसँग वार्तालाई अगाडि बढाएको यो वार्ता नेकपा विप्लवको तर्फबाट भन्दा पनि बढीदेखि पहलको दिमितै प्रधानमन्त्री ओलीको तर्फबाट भएको के अरे देखिन्छ अब यसको साथै के भने जस्तो योभन्दा अगाडि प्रधानमन्त्री ओलीको यो विप्लव समूहप्रति कस्तो किसिमको एउटा राजनीति दृष्टिकोण थियो धारणा थियो भन्दाखेरि विप्लव समूह प्रति प्रधानमन्त्री ओली धेरै के नै अनुदारवादी र आक्रमक रूपमा रहेको थियो र यो भनेको त यो एउटा के अरे अपराधिक यो राजनीतिक होइन यो अपराधिक क्रियाकलाप हो यो विप्लव समूहले चाहिँ अपराधिक क्रियाकलाप गरिरहेको छ भन्ने किसिमको आरोप प्रधानमन्त्री ओलीले पटक पटक नै लगाएको स्थिति थियो र प्रधानमन्त्री ओलीकै कार्यकालमा सबभन्दा बढी विप्लव माओवादीका नेता कार्यकर्ताहरू पक्राउ परेको अहिले जेलमा रहेको स्थिति के भन्ने भने रहिरहेको छ र यति बेला चाहिँ प्रधानमन्त्री ओलीले यो विप्लव माओवादीलाई शान्तिपूर्ण के भन्दा बाटोमा ल्याउनुको पछाडिको कारण चाहिँ के हुनसक्छ भने आफू कमजोर बन्दै गएको हुनाले एउटा जो दो सशस्त्र द्वन्द गरिरहेको सशस्त्र सङ्घर्ष गर्नको लागि तयारी गरिरहेको एउटा शक्तिलाई ल्याएर आफ्नो एउटा सहयोगी बनाउन सकियो भने अहिले त्यो के भने राजनीतिक लाभ आफूलाई हुनसक्छ आफूमा हुँदै गएको जो कमजोर भएन कमजोरी छ त्यो कमजोरीलाई के भनेदेखि भर्तेक गर्न सकिन्छ भन्ने हिसाबले प्रधानमन्त्री ओलीले अहिले के भनेदेखि विप्लव माओवादीसँग वार्ताको सुरुवात गरेको हुनसक्ने सम्भावना एउटा छ दोस्रो कुरा के हो भने अहिले प्रधानमन्त्री ओली राजनीतिक रूपमा धेरै आलोचित बन्नुभएको छ उहाँलाई के भने संविधान मिचेको लोकतन्त्रप्रतिलाई लोकतन्त्रलाई कमजोर गराउने भूमिका निभाएको स्वेच्छाचारी प्रवृत्ति अवलोकन गरेको र निकोटाकेटा भइरहेको पार्टीलाई विभाजन गरेको आदि धेरै आरोपहरू प्रधानमन्त्री ओलीले खेप्नु परिरहेको स्थिति छ यति बेला अब यो सशस्त्र सस्त्रद्वन्द गरिरहेको विप्लव माओवादीलाई यो समूहलाई शान्तिपूर्ण प्रक्रियामा लिएर आयो भने यो आफू माथिको जुन आरोप छ छा, त्यो छाया पर्ने र एउटा प्रधानमन्त्रीले एउटा के ऐतिहासिक काम गरे सशस्त्र सङ्घर्ष गरिरहेको शक्तिलाई पनि शान्ति वार्तामा लिएर आए भन्ने किसिमको त्यो जस पनि लिन पाइन्छ र जनताबाट आफूप्रति अभिव्यक्त भइरहेको नकारात्मक टिप्पणीहरू कम हुन्छ भन्ने हिसाबले पनि प्रधानमन्त्री ओलीले यो के अरे विप्लव माओवादीलाई यो वार्तामा ल्याएको के नै हुनसक्छ तेस्रो भनेको के भने अन्तर्राष्ट्रिय गेम प्लान अन्तर्गत पनि हुनसक्छ कस्तो अन्तर्राष्ट्रिय गेम प्लान भन्ने म चाहिँ भन्दैछु त्यो अन्तर्राष्ट्रिय गेम प्लान जसले के भने अहिले नेपालको राजनीतिलाई एउटा अस्थिरतातर्फ धकेल्ने नेपालको राजनीतिलाई द्वन्दमय बनाइदिने जो भइरहेछ त्यही अन्तर्गत नै हुनसक्ने सम्भावना छ भने तेस्रो कारण के भने हुनसक्छ अब आयो यता त प्रधानमन्त्री ओलीको केन्द्रदेखि पक्षबाट यो वार्तालाई हतार हतार गरेर वार्ता गर्ने र सहमति पनि हतार हतार गर्ने गर्ने र विप्लव माओवादीलाई निकास दिने जो प्रयास को पछाडिका यिनै कारणहरू हुनसक्छन् अब आयो विप्लव माओवादी विप्लव माओवादी यति बेला के भने किन वार्तामा आउन धेरै के भने हतारिएको छ हतारियो र प्रधानमन्त्री होलीसँग के भनेदेखि वार्ताको लागि उसले पनि के भनेदेखि वार्ता टोली गरे गठन गरेर वार्ताबाट एउटा निकास दिन चाह्यो भन्ने कुरा दोस्रो कुरा छ अब खास गरेर के हो भने माओवादीले दस वर्षसम्म जनयुद्धकै नै गर्यो जनयुद्ध गरिसकेपछि यो जनयुद्धको के भने अन्ति दस वर्षको अन्तिम कालतिर माओवादी जनयुद्ध एकदम ओह्रालो लागेको असफल हुँदै गएको जनताको आ, आ आलोचनाको केन्द्रबिन्दु बन्दै गएको जो स्थिति के भने थियो त्यति बेला माओवादीभित्र जति बेला के भने सिङ्गो माओवादी थियो नि त्यति बेला एउटा के प्रश्न उठ्यो भने अब जनयुद्धलाई निरन्तरता दिने कि अथवा शान्तिपूर्ण के भने बाटोद्वारा राष्ट्रिय राजनीतिमा सहभागी हुने भन्ने त्यहाँ प्रश्न के नै उठ्यो उठ्दाखेरि प्रचण्ड भयो अर्को बाबुराम भट्टराई हो यिनीहरूको के निष्कर्ष पुगेको देखिन्थ्यो भने अब जनयुद्धलाई निरन्तरता दिनु भनेको आफू पनि सिद्धिनु हो राष्ट्रिय राजनीतिलाई पनि के अरे तहस नहस के अरे बनाउने कुरा हो त्यस कारण अहिलेको परिवर्तित स्थितिमा शान्तिपूर्ण बाटोमा आउनुपर्छ र राष्ट्रिय राजनीतिमा सहभागी हुनुपर्छ भन्ने भिडभाथ्यो त्यति बेला वैद्य अहिलेका के भन्दा गृहमन्त्री बादल भयो अनि त्यति बेलाको अहिलेका के भनेदेखि नेकपा चन्द समूहका नेता नेत्रविक्रम चन्द भयो उनीहरू के भने यो गर्ने जनयुद्धलाई नै निरन्तरता दिनुपर्छ भन्ने पक्षमा के नै थिए तर बहुमत पक्ष केमा आयो भने शान्तिपूर्ण बाटोमा आउनुपर्छ भन्नेमा पक्षमा के गर्ने रहिसकेपछि त्यसपछि यहाँ के भने शान्ति प्रक्रियाको सुरुवात भयो बैसठी त्रिसठी सालको जनआन्दोलन भयो संविधान सभाको निर्वाचन भयो संविधान बन्यो यी सबै कुराहरू के अरे भने तर त्यसमा वैदे अहिलेका गृहमन्त्री रामबहादुर थापा भयो विप्लव उनीहरू के अरे असन्तुष्ट रूपमा के अरे रहेका थिए यसैले गर्दाखेरि नेकपा माओवादीबाट उनीहरू अलग भएर अलग्गै एउटा समूह के नै बनाएको के बनाएको के भनेदेखि अवस्था के भनेदेखि थियो भएको हुनाले अनि त्यसमा पनि वैद्य समूहबाट पनि पहिला नेत्रविक्रम चन्द के भनेदेखि अलगियो समूह उनीहरूले के भन्यो भने यो के भने अब सशस्त्र सङ्घर्ष सुरुवात गर्नुपर्ने त्यसमा त कि वैदीहरूले विलम्ब गरिरहेका छन् भने सशस्त्र सङ्घर्ष गर्ने हतारोमा वैद्य समूह नेकपा के अरे उयो विप्लव समूह त्यहाँबाट अलग भएर अहिलेको के भने नेकपा विप्लव समूह के भने बनाएको के, के नै हो त्यसपछि के भने रामबहादुर थापा बादलले त्यहीँ फेरि के हो भने वैदेशिक समूहको राजनीतिमा पनि असहमत भएर फेरि यो के भनेदेखि नेकपाभित्र प्रवेश गरेको स्थिति यस यसरी के भनेदेखि रह्यो र कुराले अब अहिले चाहिँ स्थिति के छ नेकपा विप्लव समूहको भने उनीहरूका धेरै कार्यकर्ताहरू अहिले के भने जेलमा नै रहेको स्थिति छ र उनीहरूको नेता कार्यकर्तालाई बचाउन पनि धेरै गाह्रो भइरहेछ कार्यकर्ताहरू नि पलायन हुँदै गएको छ जनसमर्थन पनि प्राप्त गर्नको लागि गाह्रो भइरहेको स्थिति छ त्यस कारण यो निष्कर्षमा पुगेको हुनसक्छ जस्तो के भने पहिला प्रचण्ड र विप्लब विप्लव अरे प्रचण्ड र के भने बाबुराम भट्टराई अब के भने जनयुद्धलाई निरन्तर दिनु हुँदैन शान्तिपूर्णै बाटोबाट अवलन गर्नुपर्छ भन्ने जति बेला बैसठी त्रिसठी सालको जनआन्दोलनभन्दा उनीहरू निष्कर्षमा पुगेका थिए त्यस्तै निष्कर्षमा अहिले आएर विप्लव माओवादी नै पुगेको हुनसक्छ अब भएको हुनाले अब यति बेला के हो त भन्दाखेरि अब यो नेता कार्यकर्ता थुनवा परेकालाई पनि छुटाउने विभिन्न मुद्दा लागेकालाई निकै छुटाउने र शान्ति प्रक्रियामा के भनेदेखि आउनको लागि पनि के भने हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक स्वार्थ राजनीतिक लाभको लागि पनि हुनसक्छ यो वार्ता अथवा विप्लवलाई शान्तिपूर्ण यात्रामा ल्याएको भन्ने कोणबाट पनि हेरिन्छ नि एकदम सही कुरा हो त्यो त अघि मैले भनिसकेँ कि अहिले प्रधानमन्त्री ओली एकदम कमजोर एक्लिएको भएको हुनाले एउटा सस्ता सङ्घर्ष गरिरहेको यो कमजोर स्थिति भएको बेलामा प्रधानमन्त्री ओलीले चाहिँ विप्लव माओवादीको र सहयोग लिएर आफ्नो गेनदेखि घुम्दै गएको अथवा स्खलन्ड हुँदै गएको आफ्नो शक्तिलाई बचाउनको लागि पनि के भनेदेखि हुन सक्छ अब सबभन्दा यहाँ त एउटा महत्त्वपूर्ण कुरा के छ भने जस्तो अहिले प्रधानमन्त्री ओली राजनीतिक ट्रेन्डको हिसाबले हेर्ने हो भने उहाँ अति दक्षिणपन्थी बाटोतर्फ लागिरहेको स्थिति छ अब विप्लव माओवादी हिजो चाहिँ राजनीति मूल्याङ्कन गर्दाखेरि अलिक उग्रवादी विचारधारा किन सशस्त्र सङ्घर्षको बाटोबाट के भनेदेखि अगाडि बढिरहेको स्थिति छ एउटा उग्रवादी धारमा रहेको शक्ति अर्को अति दक्षिणपन्थी धारतर्फ के भनेदेखि उन्मुख भइरहेको दौडिरहेको जुन शक्ति बिचमा यो रातोरात जुन सहमति भएको छ त्यो सहमति चाहिँ के भने सैद्धान्तिक सहमति त भन्न सकिँदैन यहाँ के भने दुवै पक्षको लागि आफ्ना बाध्यताको कारणले उनीलाई पनि शक्तिको एउटा के सहारा चाहिएको अब विप्लव माओवादीहरूलाई पनि आफ्ना नेता कार्यकर्ता थुनामा परेकालाई एउटा जेलबाट के निकाल्नुपर्ने त्यसपछि एउटा खुला राजनीति गरेर आफ्नो अहिले कमजोर भएको राजनीतिमा मा शक्ति सञ्चय गर्ने फेरि शक्ति आर्जन गर्ने को लागि पनि के भनेदेखि हुनसक्छ अब यो स्थितिमा अब उनीहरूको बिचको के भने जुन अहिले वार्ता के भनेदेखि कुरा भएको छ दुइटै पार्टीहरूको बिचमा एकताको लागि भएको हो कि अथवा विप्लव माओवादीसँग सहकारी गर्नको लागि मात्रै ओलीले कदम यो कदमहरू चाल्नु भएको हो कि के हो यो कुरो भने चाहिँ अहिले के भने नै प्रष्ट भएको छैन बिस्तारै यिनीहरू के भनेदेखि प्रष्ट के नै के नै जाने सम्भावना के भने छ अब अहिले हुन त यो जुन विप्लव माओवादी र ओली सरकारको बिचमा के अरे वार्ता के अरे हुँदाखेरि वार्ता कमिटी गठन गर्दाखेरि पनि उच्च स्तरीय वार्ता कमिटीहरू छ जस्तो सरकारको तर्फबाट गृहमन्त्रीको नेतृत्वमा अनि अर्को सदस्य भनेको प्रधानमन्त्रीका पराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहेको स्थिति छ त उच्च स्तरीयको समिति छ त्यस्तै ते गरेर विप्लवमाको तर्फ माओवादीको तर्फबाट पनि संयोग छ के भने मा खडबार विश्वकर्मा प्रकाण्ड त्यसपछि अर्को के भने एउटा के भने उच्च स्तरीयकै नेता उदयवाहरू चलाउने के भनेदेखि रहेको स्थिति छ हुँदाखेरि अब विप्लव माओवादीहरूले ल्याएको के अरे अघि सारेको एजेन्डामा चाहिँ एउटा चर्चामा उनीहरूले वार्तामा चाहिँ यी एजेन्डाहरू राखे आफ्ना शर्तहरू राखे भन्ने कुरा चर्चामा के भनेदेखि आएको थियो त्यो के के थिए त भन्दाखेरि पहिलो कुरा के भने यो संसदीय प्रणाली र यो वैज्ञानिक समाजवाद को बिचमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने एउटा शर्त अब दोस्रो भनेको एउटा गोलमेज सम्मेलन अहिलेको राजनीतिक गोलमेज सम्मेलन टाइपको सर त्यस्तो किसिमको एउटा भेला जसले चाहिँ अहिले वर्तमान राजनीतिको विषयमा के गरोस् भने छलफल गरोस् भन्ने दोस्रो तेस्रो भनेको अन्तरिम सरकारमा अन्तरिम सरकार के नै भन्नुपर्ने भन्ने कुरा विप्लव माओवादीको तर्फबाट अघि सारिएको भन्ने चर्चामा छ तर त्यो के छ भने संवैधानिक रूपले ती मागहरू सम्बोधन गर्न गाह्रो छ कसरी गाह्रो छ भने जस्तो जन्मसङ्ग्रह गर्ने भन्ने कुरा छ वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था भन्ने विषय जन्मसङ्ग्रह गर्नको लागि त प्रति संसदको दुई तिहाईले त्यसलाई अनुमोदन गर्नुपर्छ दुईटै अहिले ओलीले मात्रै चाहेर दुईटै पुग्न सक्ने अवस्था छैन त्यो संवैधानिक के भनेदेखि अडचन रहेको छ अब गोलमेज सम्मेलन गर्नको लागि पनि राजनीति के भने गोलमेज सम्मेलन त गराउन सकिने भयो सरपक्ष भेला त गराउन सकिने भयो अब सरकारमा सहयोग गराउने भन्ने कुरा त त्यति सहज छैन संविधान बमोजिम सरकारमा विप्लव माओवादीका नेताहरूलाई सहयोग गराउनको लागि के हुनु पर्यो भने त्यसरी के भनेदेखि अब सरकारमा नियुक्ति हुने जो मान्छेले छ छ महिनाभित्रमा के गर्नुपर्छ राष्ट्रिय सभाको होस् कि प्रतिनिधि सभा होस् त्यसको सदस्य लिनुपर्छ भन्दाखेरि त्यसै सरकारमा सहयोग गर्ने भन्ने कुरो त के अरे त्यति सहज के भने छैन भएको हुनाले अब यो चाहिँ हेर्दाखेरि सहमति हुने आधारहरू कमजोर देखिन्छन् तैपनि दुइटाको बिचमा के अरे सहमति हो भन्ने कुरा आएको पनि देखिन्छ भएको हुनाले अब अहिले त पार्टीगतै एकता नगर्ने दुइटैले के भनेदेखि ओली सरकारले विप्लव माओवादीका थुनामा रहेका कार्यकर्ता नेताहरूलाई छोडिदिने शान्तिपूर्ण पार्टीमाथि लगाएको प्रतिबन्ध हटाइदिने शान्तिपूर्ण राजनीति गर्नको लागि के भने छुट दिने यो के भनेदेखि ओलीको तर्फबाट यस्ता प्रस्तावहरू के अरे आएको हुनसक्छ त्यसैमा के भने सहमति गरेर विप्लव माओवादी पनि आएको कुनै हुनको नै सक्छ र त्यसै गरिसकेपछि के हो भने अब आउने भावी राजनीतिमा चाहिँ एकअर्कालाई सहयोग गर्ने भन्ने शर्तमा यी के भनेदेखि अहिले वार्ता भएको र त्यो वार्ताले एउटा निष्कर्ष निकालेको हुन सक्ने सम्भावना प्रबल छ अब एउटै मञ्चबाट सम्बोधन गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव नेतृत्वले यो अवस्थामा तत्कालीन समयमा गृहमन्त्री रामबहादुर थापा भएकै बेला विप्लव नेतृत्व प्रतिबन्धित भएको थियो अब उहाँकै नेतृत्वमा अहिले सहमतिमा आएको छ यो यसले दीर्घकालीन रूपले अथवा विप्लव पनि शान्तिपूर्ण राजनीतिमा आउने सम्भावना दीर्घकालीन समयसम्म हामीले आकलन गर्न सकिन्छ अथवा क्षणिक पुन सक्छ अब त्यसरी भन्नुहुन्छ भने त यो पूर्व के भनेदेखि नेकपा माओवादी जति बेला के अरे एउटै सङ्गठित रूपमा थियो हुँदाखेरि त्यहाँ दुईवटा धार थियो एउटा धार शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ भन्ने प्रचण्ड बाबुरामले त्यो विचारको नेतृत्व गरेका थिए अर्को होइन जनयुद्धलाई निरन्तरता दिनुपर्छ भन्नेमा वैदे भयो बादल भयो अनि नेत्रविक्रम चन्द रहेको स्थिति हो त्यही कुरालाई लिएर नेकपा माओवादी विभाजित भयो एउटा के भनेदेखि प्रचण्ड र माधव कुमार प्रचण्ड र बाबुराम भट्टराईले नेतृत्व गरेको एउटा के भने समूह अर्को के हो भनेदेखि वैद्यले नेतृत्व गरेको अर्को समूह भयो अब त्यहाँ घटनाक्रम के हो त भन्यो भने देखियो भने ती भित्रको के भने समूहबाट एउटा के भने जनयुद्धलाई निरन्तरता दिने भन्ने हतारका साथ विप्लवहरू के भनेदेखि जनयुद्धको लागि तयारी गर्न लागे अनि यतातिर वैद्यहरू वैद्यहरू त्यो बिचमा बसिरहेको छ वैद्यबाट फेरि सरकारमा सामेल को भयो त नेकपाभित्र सामेल हुन को आयो त भन्दाखेरि रामबहाबर थापा बादालाई किन आइपुगेँ आइपुगेको हुनाले अब बादल र नेत्रवज्ञान चन्दको के अरे हिजोको र वैद्यको ट्रेन, ट्रेन त एउटै ट्रेन हो त्यो भएको हुनाले अहिलेको त्यो ट्रेन्डको हिसाबले एउटै भएको हुनाले अहिले यो के अरे वार्तामा आउने र त्यसबाट के भनेदेखि अगाडि बढ्न पनि सहजता नै भएको होला यसले मतलब त के हो भने यसले त के पनि सङ्गत गर्छ भने भोलि गएर वैद्य वैद्यको नेतृत्वमा रहेको के ने माओवादी पनि यही प्रक्रियामा आउने हो भन्ने के सम्भावना हो कि जसले गर्दाखेरि के गर्ने त भन्दाखेरि ओली समूह वैद्य समूह अनि चन समूह लगायतकी सबै एक ठाउँमा आउने सम्भावना के भन्दाखेरि बनेको हो कि र अर्को कुरा के पनि आएको छ भने अहिले प्रधानमन्त्री लागि एउटा चुनौतीको नेता प्रचण्डकै नै ने बनेका छन् प्रचण्डलाई ओलीले जति नै विरोध गरे नि पूर्व माओवादीहरूलाई केही नेता त ओलीजीको पक्षमा गए तर सबै पूर्व माओवादीहरूलाई पार्टीमा ल्याउने सम्भावना के भने कम छ र त्यो स्थितिमा चाहिँ प्रचण्डलाई कमजोर गर्नको लागि पनि विप्लवलाई भित्र भित्र आउँदाखेरि के नै प्रचण्डको वरिपरि सङ्गठित भएका मान्छेहरूलाई पनि आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने रणनीति अन्तर्गत पनि विप्लवहरूलाई के भने को साथ सहयोग प्रधानमन्त्री ओलीले खोजेको हुनसक्छ त्यस्ता खोजेको प्रधानमन्त्रीको पक्षमा पक्षमा केही देखिने र एउटा के नि शक्ति के निर्माण गर्ने र प्रचण्डलाई के भने कमजोर गराउने होइन यो अवस्थामा त प्रचण्डलाई भारतको साथ देखियो नि त उहाँले भारतकै अनुकूलमा कम्फोर्टेबल सरकार बनाउनको लागि लागि पर्नुपर्छ भन्ने खालका प्रतिक्रिया त दिनुभयो नि होइन यस्तो चाहिँ कुरा के हो भने यो चाहिँ एउटा टुक्रा टाक्री कुराहरू समष्टिगत विश्लेषणको कुरा होइन टुक्रा टाक्री कुराहरूमा एउटा बढी कहिले प्रबन्डाको रूपमा कहीँ आएको छ अहिले प्रधानमन्त्री ओली देखिने गरेर इन्डो वेस्ट पश्चिमाहरूको र भारतीयहरूको रणनीति अन्तर्गत काम गरिराख्नु भएको छ त्यसको विपरीत धारमा प्रचण्ड अथवा पुष्पकमल दाल र उभिएको के देखिन्छ देखिने हुनाले अब अहिले त के भने ओली चाहिँ भारतदेखि टाढा पुष्कमल दाल चाहिँ भारतको निकट भएको भनेर त्यो गर्ने निष्कर्ष र विश्लेषण गर्नु त्यो गर्ने गलत हुनुहुन्छ अब के भनेको हुनसक्छ भारतको लागि कम्फर्टेबल सरकार बनाउँदा भारतको पनि भारत यसो हुनसक्छ अब अहिले के भने के त त्यो सन्दर्भमा के भने भनेको हुनसक्छ भने हुन त आज के भनेदेखि नेकपा नेकपा के भनेदेखि प्रचण्ड माधुकुवा नेपाल समूहको जुन बैठकमा ले गरेको निर्णयहरू के भनेदेखि आज सार्वजनिक हुँदाखेरि प्रचण्डले त्यो कुरा के भनेको होइन भनेर स्पष्टीकरण दिएको तर के हो त भने ओलीका के भने साइबर सेनाहरूले त्यो बोलेका कुराहरूमध्ये केही कुराहरूलाई टिपेर त्यसलाई किन प्रोभन्डाको रूपमा अगाडि बढाएको भन्ने कुरा पुष्पकमल दालले केन्द्रीय समितिको बैठकमा भन्नुभयो भन्ने कुरा नि आज आएको छ नि मिडियामा त्यस कारण के हुनसक्छ भने अब अब अहिले विप्लव माओवादीको चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय चलखेलको कुरा के छ त्यसमा के भनेदेखि ल्याउनको लागि प्रधानमन्त्री ओलीले धेरै किन हतार हतारेर मिहिनेत गर्नुभयो विप्लव माओवादी पनि ओलीसँग के अरे ह्यान्डसेक गर्न हात मिलाउनुको लागि किन तयार भयो यी कुरा त अब के अरे भर्खरै उनीहरूको बिचको के अरे ओली सरकार र चन्द माओवादीको बिचमा के अरे वार्ता भएर सहमति भएको भन्ने कुरा आएको छ अब भोलि के अरे उनीहरूले सार्वजनिकमा बोल्ने कुरा छ उनीहरूको बिचमा के के सहमति भयो त्यो सहमतिका आधारहरू के हुन् त्यसका के भनेदेखि नियतहरू हुन, हुन, के हुन् उद्देश्यहरू के हुन् भन्ने कुरा त भोलिका दिनहरूमा सार्वजनिक हुँदै गइसकेपछि अनि यसको यथार्थपरक विश्लेषण गर्न सकिन्छ हस् समय र विचारको लागि हार्दिक आभार वर्तमान समयमा केन्द्रित भएर बसमा सरेकोमा धेरै धेरै धन्यवाद